नमस्कार। यस भिडियोबाट कोपोमिस प्रणालीमा सहकारीको समष्टिगत विवरण भर्ने तरिका बारेमा आज हामी जानकारी दिन गइरहेका छौँ। कोपोमिस प्रणालीमा सहकारी सङ्घ-संस्थाहरूले वार्षिक रूपमा अनिवार्य प्रविष्टि गर्नुपर्ने समष्टिगत विवरण अनिवार्य गरिएको यहाँहरूलाई जानकारी नै छ। सहकारी विभागको समय समयमा जारी गरिएका सूचनाहरू आन्तरिक राजस्व विभागको 2079 असार 28 गतेको सूचना बमोजिम यसलाई अनिवार्य गरिएको पाइन्छ। सहकारी विभागले जारी गरेको सूचना अनुसार सहकारी सङ्घ-संस्थाहरूले तोकिएको विवरण अविलम्ब प्रविष्टि गराउनको लागि प्रदेश सहकारी रजिस्ट्रार कार्यालय, सबै स्थानीय तह, राष्ट्रिय सहकारी महासङ्घ, विषयगत केन्द्रीय सङ्घ, प्रदेश सहकारी सङ्घ, विशिष्टकृत सङ्घ, जिल्ला सहकारी सङ्घहरू समेतलाई 2079 जेठ 9 गतेको परिपत्र मार्फत अनुरोध गरिएको थियो, जसमा आगामी आर्थिक वर्षको कर चुक्ता प्रमाणपत्र प्राप्त गर्नको लागि सबै सहकारीले कोपोमिसमा आफ्नो सहकारी सङ्घ-संस्थाको समष्टिगत विवरण अनिवार्य इन्ट्री गरिसकेपछि सोही प्रणालीमा स्वत प्राप्त हुने दाखिला नम्बर अर्थात् सबमिसन नम्बर सम्बन्धित राजस्व कार्यालयमा पेश गरेपछि मात्र कर चुक्ता प्रमाणपत्र पाउने व्यवस्था गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कोपोमिस एउटा वेब बेस्ड सफ्टवेयर अर्थात् वेब ब्राउजर मार्फत चलाउन सकिने सफ्टवेयर हो। कोपोमिस प्रणाली प्रवेश गर्नको लागि आवश्यक पर्ने युजर नेम अर्थात् इमेल एड्रेस र पासवर्ड नलिएका सङ्घ-संस्थाहरूले आफ्नो नियामक निकाय वा सहकारी विभागमा सम्पर्क गरी युजर नेम र पासवर्ड प्राप्त गर्न सकिन्छ। सहकारी विभागको इमेल सहकारीविभाग@gmail.com SAHAKARIBIVAG@gmail.com मा सङ्घ-संस्थाको नाम, दर्ता नम्बर र आधिकारिक इमेल ठेगाना सहित संस्थाको लेटर हेडमा पत्र पठाएर तपाईँले तपाईँको आफ्नो सहकारी सङ्घ-संस्थाको युजर नेम र पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि सबै नियामक निकायबाट यो प्रणाली सञ्चालनको लागि युजर नेम र पासवर्ड उपलब्ध हुने व्यवस्था विभागले गरेको छ। हामीले कुनै पनि वेब ब्राउजर खोलेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको वेबसाइट www.deoc.gov.np बाट खोल्न सक्छौँ। यस पेजमा कोपोमिस भन्ने बटन देख्न सक्छौँ। यसमा क्लिक गरी लगइन पेजमा जान सकिन्छ। यस लगइन पेजमा संस्थाको युजर नेम र पासवर्ड टाइप गरी साइन इन गर्न सक्छौँ। विशेष गरी युजर नेममा हामी इमेल एड्रेस युज गर्छौँ। यदि हामीले पहिला लिएको पासवर्ड बिर्सिएका छौँ भने पासवर्ड भुल्नुभयो भन्ने लिङ्कमा क्लिक गरी पासवर्ड रिसेट गर्न पनि सकिन्छ। सहकारी सङ्घ, बैङ्क, सहकारीको लगइन गरे पश्चात यसरी समष्टिगत फारम खुल्दछ। यो फारममा स्टार चिन्ह भएका सबै तथ्याङ्कहरू भर्नुपर्ने हुन्छ, अर्थात् ती फिल्डहरू अनिवार्य रूपमा भरी अघि बढ्नुपर्ने हुन्छ। सबै विवरणहरू ठिक, साँचो र शुद्ध तरिकाले भर्नुहुन अनुरोध छ। अब हामी कोपोमिस प्रणालीमा अनिवार्य रूपमा सहकारी सङ्घ-संस्थाले वार्षिक रूपमा प्रविष्टि गर्नुपर्ने समष्टिगत विवरण भर्छौँ। सुरुमा हामी दिइएको आर्थिक वर्षमध्ये एउटा आर्थिक वर्ष छनौट गर्छौँ। त्यसै गरी त्यस आर्थिक वर्षको कुन महिनाको भर्न गइरहेका छौँ त्यो महिना छनौट गर्छौँ र सहकारी हो कि अथवा सहकारी सङ्घ, बैङ्क हो त्यो यहाँबाट छान्न सक्छौँ। समष्टिगत विवरण भर्नका लागि तपाईँले टाइपिङ मेथड पनि छनौट गर्न सक्नुहुनेछ। स्क्रिनको दायाँपट्टि रहेको किबोर्डको आइकन थिची दिइएको 3वटा विकल्पमध्ये आफूले रुचाएको टाइपिङ मेथड छनौट गर्नुहोस्। अङ्ग्रेजीमा टाइप गर्नको लागि इङ्ग्लिस छान्नुहोस्, नेपालीमा टाइप गर्नको लागि ट्रेडिसनल छान्नुहोस् र युनिकोडका लागि रोमनाइज्ड छान्नुहोस्। यस भिडियोका लागि हामी ट्रेडिसनल छान्नेछौँ र विवरण भर्न गइरहेको सहकारी सङ्घ-संस्था अथवा बैङ्कको नाम भर्नेछौँ। यस पछाडि कार्यप्रकृति अनुसार कुन हो यहाँ दिइएको अप्सनबाट हामी छान्न सक्छौँ, जस्तै अदुवा सहकारी, उखु, उपभोक्ता, कृषि, बचत तथा ऋण आदिबाट
एउटा छान्छौँ। यसपछि सहकारी सङ्घ संस्था दर्ता भएको दर्ता नम्बर यहाँ राख्नुपर्छ र दर्ता भएको मिति यहीँबाट छान्न मिल्छ। यहाँ क्लिक गरी दर्ता भएको साल, महिना र गते छान्छौँ। सहकारीको नियामक निकाय कुन प्रदेश अन्तर्गत रहेको छ त्यो प्रदेश हामी यहाँ छान्छौँ। त्यसै गरी जिल्ला, नगरपालिका, गाउँपालिका र ठेगानामा स्थानीय ठेगाना भर्छौँ। सहकारी आबद्ध भएका सङ्घ र बैङ्कको विवरणभित्र हामी आबद्ध भएको सङ्घहरूको नाम लेख्छौँ। विशेष गरी राष्ट्रिय सहकारी महासङ्घ, नेप्स्कुन, प्रदेश सङ्घ, जिल्ला बचत सङ्घ, जिल्ला सहकारी सङ्घ लगायतका अथवा अन्य विषयगत सङ्घहरूमा आबद्धता भए ती सङ्घहरूका नाम लेख्छौँ। सहकारीको कार्यक्षेत्रभित्र हाम्रो सहकारी कुन निकाय अन्तर्गत पर्दछ, सङ्घ, प्रदेश अथवा स्थानीय निकाय अन्तर्गत हो त्यो कार्यक्षेत्र छान्छौँ। साथै स्वीकृत विनियममा उल्लेख भएको कार्यक्षेत्र यहाँ लेख्छौँ। अब सहकारीको विविध विवरणभित्र कर चुक्ता भएको आब भर्ने ठाउँ छ जसमा हामी पछिल्लो पटक कर चुक्ता गरेको आर्थिक वर्ष छान्छौँ। संस्थाको पान नम्बर, भ्याट नम्बर, सम्पर्क नम्बर र इमेल पनि यहाँ भर्छौँ। यस पछाडि हामीले सहकारी सङ्घ संस्थाको पछिल्लो पटक भएको साधारण सभाको साल, महिना र गते यहाँ राख्नुपर्छ। त्यसपछि साधारण सभामा उपस्थित भएका महिलाहरूको सङ्ख्या, उपस्थित भएका पुरुषहरूको सङ्ख्या र अन्य कोही सदस्य भए सो सदस्यहरूको सङ्ख्या लेख्छौँ। यसै गरी संस्थागत सदस्य भनी गैर नाफामूलक सदस्यहरू बनाउँछौँ, त्यो सङ्ख्या यहाँ लेख्छौँ। यसपछि सञ्चालक समितिको निर्वाचन मिति छनौट गर्नुपर्ने हुन्छ र अघि जस्तै यसमा पनि उपस्थित भएका महिलाहरूको सङ्ख्या, उपस्थित भएका पुरुषहरूको सङ्ख्या र अन्य कोही सदस्य भए सो सदस्यहरूको सङ्ख्या र संस्थागत सदस्यहरूको सङ्ख्या लेख्छौँ। यदि यीमध्ये कुनै पनि अनिवार्य तथ्याङ्क हामीसँग छैन भने 0 लेखी अगाडि बढ्न सक्छौँ। अनिवार्य ठाउँ खाली राखेमा इरर देखाउँछ। अब सञ्चालक समितिको सङ्ख्या, लेखा सुपरिवेक्षण समितिको सङ्ख्या र कुल सेयर सदस्य सङ्ख्याभित्र अघि जस्तै महिलाहरूको सङ्ख्या, पुरुषहरूको सङ्ख्या र अन्य कोही सदस्य भए सो सदस्यहरूको सङ्ख्या र संस्थागत सदस्यको सङ्ख्या लेख्छौँ। त्यसपछि वित्तीय विवरण भर्ने ठाउँ देख्नुहुन्छ। पुँजी तथा कोष सम्बन्धी विवरणभित्र जुन आर्थिक वर्षको तथ्याङ्क भर्दैछौँ उक्त आर्थिक वर्षको कुल सेयर पुँजी, कुल बचत, कुल ऋण लगानी र कुल बाह्य ऋण जति यहाँ भर्छौँ। त्यसै गरी कुल सम्पत्ति, कुल जगेडा कोष, सहकारी प्रवर्धन कोषमा रहेको रकम र ऋण सुरक्षण कोष अथवा ऋण हानि व्यवस्थाका लागि राखिएको रकमको तथ्याङ्क पनि यहाँ भर्छौँ। विभिन्न सङ्घ संस्थामा गरिएको लगानी हिसाब हामी अन्य लगानीमा राख्छौँ र अन्य कोष पनि भरेर अगाडि बढ्छौँ। अब कर्मचारी सङ्ख्या जम्माभित्र महिला कर्मचारी, पुरुष कर्मचारी तथा अन्य कर्मचारीहरूको सङ्ख्या लेख्छौँ। यसै गरी ऋणीको सङ्ख्या जम्माभित्र पनि महिला ऋणी, पुरुष ऋणी र अन्य ऋणी तथा संस्थागत ऋणीहरूको सङ्ख्या लेख्छौँ। यसपछि उत्पादन तथा खरिद सम्बन्धी विवरणभित्र उत्पादन तथा खरिद सम्बन्धी काम गर्ने सहकारीहरू हुनुहुन्छ, उत्पादक सहकारीहरू हुनुहुन्छ, उपभोक्ता सहकारीहरू हुनुहुन्छ, दुग्ध सहकारीहरू हुनुहुन्छ। उक्त सहकारीले उत्पादन गरेको मूल्य, वस्तुहरू खरिद गरिएको मूल्य, बिक्री मूल्य, जम्मा कारोबार गरेको मूल्य र जम्मा सेवा मूल्यको तथ्याङ्क यहाँ भर्नुपर्ने हुन्छ। अब जम्मा सेवा प्राप्त गर्नेको सङ्ख्याभित्र उक्त सेवा पाउने महिलाहरूको सङ्ख्या, पुरुषहरूको सङ्ख्या र अन्य कोही सदस्य भए सो सदस्यहरूको सङ्ख्या र संस्थागत सदस्यहरूको सङ्ख्या हामी यसमा भर्छौँ। कुनै दातृ निकाय वा अरू निकायबाट अनुदान प्राप्त गरिएको छ भने सो अनुसार अनुदान प्राप्त रकमभित्र सरकारी निकायबाट प्राप्त अनुदान र अन्य निकायबाट प्राप्त अनुदान रकम भर्नुपर्ने हुन्छ। यसपछि लेखा परीक्षणको पछिल्लो अवस्था यहाँ भएको वा नभएको अद्यावधि गर्नुपर्ने हुन्छ। साथै लेखा परीक्षण भएको आर्थिक वर्ष छनौट गरी लेखा परीक्षकको नाम र लेखा परीक्षकको पान नम्बर यहाँ भर्नुपर्ने हुन्छ। सहकारी संस्थामा सफ्टवेयर प्रयोग भएको छ भने
भएको र हामीले हातले म्यानुअल्ली हिसाब किताब व्यवस्थापन गर्ने गरिएको छ भने सहकारी संस्थामा सफ्टवेयर नभएको छनौट गर्छौँ। अब हामी सम्पत्ति शुद्धिकरण सम्बन्धी विवरण भर्छौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी आन्तरिक नीति तथा कार्यविधि हामीले बनाएर साधारण सभाबाट पास गरेर त्यसलाई कार्यान्वयन गर्ने गरेका छौँ भने बनेको छनौट गर्नुहोस् र नबनेको भए नबनेको छनौट गर्नुहोस्। सम्पत्ति शुद्धिकरणमा पठाउनु पर्ने एसटीआर रिपोर्ट, टीटीआर रिपोर्ट प्रतिवेदन गर्ने गरेको भए बनेको छनौट गर्नुहोस् र प्रतिवेदन पठाउने गरिएको छैन भने नबनेको छनौट गर्न सकिन्छ। त्यही सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम मूल्याङ्कन प्रतिवेदन पनि तयार गरेको भए गरेको छनौट गर्नुहोस् र नगरेको भए नगरेको छनौट गर्न सकिन्छ। हरेक संस्थाले सम्पत्ति शुद्धिकरणको लागि तोक्नुपर्ने एकजना कार्यान्वयन अधिकारीको नाम र पद यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अन्त्यमा संस्थाको अध्यक्ष र व्यवस्थापकको विवरणभित्र अध्यक्षको नाम र मोबाइल नम्बर र व्यवस्थापकको नाम र मोबाइल नम्बर भरिसकेपछि यो फारमभित्र कतै कुनै विवरण भर्न छुटेको छ कि भनी सम्पूर्ण विवरण फेरि एकचोटि रुजु गर्न सक्छौँ। सबै विवरण रुजु गरिसकेपछि सुरक्षित गर्नुहोस् भन्ने बटनमा क्लिक गर्छौँ। अझै पनि हामीलाई केही तथ्याङ्क एडिट गर्नु परेमा एडिट डाटामा क्लिक गरी तथ्याङ्क सच्याउन सकिन्छ। डाटाहरू एडिट गरिसकेपछि समष्टिगत विवरणलाई एक्सलमा एक्सपोर्ट गर्न सक्छौँ वा प्रिन्ट गरी संस्थामा राख्न सकिन्छ। यो सबै प्रक्रिया सम्पन्न भएपछि डाटा लग गरी कोपोमिसमा आबद्धता नम्बर प्राप्त गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। सो पश्चात कोपोमिस आबद्धता दाखिला नम्बर सबमिसन नम्बर प्राप्त हुनेछ। यसलाई प्रिन्ट वा सेभ गरी सुरक्षित राख्नुहोस्। समष्टिगत फारम भरेपछि प्राप्त हुने उक्त कोपोमिसमा आबद्धता दाखिला नम्बर सबमिसन नम्बर लिएर सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा गएपछि मात्र कर चुक्ता प्रमाणपत्र प्राप्त हुनेछ। यस सम्बन्धी थप विवरणहरू सहकारी विभागको वेबसाइट www.deoc.gov.np मा तथा copomis.gov.np अर्थात् copomis.gov.np मा पनि हेर्न सकिन्छ। अन्य जानकारीको लागि सहकारी विभाग@gmail.com मा इमेल गरी वा सहकारी विभागको कोपोमिस युनिटको सम्पर्क नम्बर 01 44 65 251 वा 01 44 65 252 मा सम्पर्क गरेर पनि कोपोमिसको समष्टिगत विवरण प्रविष्टि गर्ने सम्बन्धमा थप जानकारी प्राप्त गर्न सकिन्छ।